को छोरी अब मसँग मुखमुखी लाग्ने भइस हैन तलाई तलाई त भन्नु नदिनु आमा तलाई पक्स माइत लगा त ल माइत मलाई 40 माइत जसा माइत मलाई के कसैको नपरे माइती के गर्नु लासी हो यो के गर्दै छैन खोइ मेरो छोरीलाई माइत नगरे मेरो छोरीलाई यहाँ बस्दै गाह्रो भयो रे माइत जानु पर्यो रे साँच्ची तो यसपालि किसिम माइत जान विचार यसको त माइतबाट पनि कोही लिन आए जस्तो छैन। त्यस्तो होइन, हिजो भाइले कल गरेको थियो, मैले धेरै काम छ आउनु भ्याउँदिनँ भन्दै। ल हाम्रो त गाठो भर्यो, हामी त गयौँ है। बिचार यो साउलाई त कति दुःख छ, काम मात्र गर्छ। अँ भनेपछि सासू पनि त्यस्तै, माइती पनि उस्तै, बिचारी। गाई बाख्रा भोकाइसक्यो, कामको केही मतलब छैन। कस्तो केटी बिहे गरेछ नि छोराले, काम चोर। कतिखेर घाँस काट्ने होला गाईलाई। सुन्नु न के भो, म यसपालि तीजमा माइत जान्छु नि है। किन जानु पर्यो, पर्दैन जान। धेरै वर्ष भयो तीजमा माइत नगएको, छिमेकीले पनि चित्तै दुख्ने गरेर घोजपेच गर्छन्। यसपालि जान्छु नि है। घरको काम थाहा छदैछ, फेरि तिम्रो आमाको बानी पनि कहाँ थाहा नभएको र। यो काम भन्ने चिज यस्तै नै रहेछ, नमरुन् जेलसम्म कहिले सकिँदैन। अनि साथी सँगसँग पनि नभेटेको धेरै वर्ष भयो। यो पालि तीजमा जान्छु, त्यस पछाडि म कहिले जान्छु भनेर भन्दिनँ नि है। मैले भनेर मात्रै पनि त हुँदैन, एकचोटि आमालाई सोध, जे भन्नुहुन्छ त्यही गर न। साह्रै थके लाग्यो, अब सुतौँ। बत्ती निभाइदेऊ। उभिराको जा काम गर्नु पर्दैन जा भित्र। आमा आमा के आमा आमा भनिरानी अझै पनि मेरा कान टाठै छन् एकचोटी बोलाएर सुनिहाल्छु नि। सुन्नु न सुन्नु न के सुन्नु मैले गोठमा एक तेन्द्रो घाँस छैन भात पकाएर घाँस काट्न जा छिटो। म पनि 30 मा माइत जान्छु नि। के रे बिहे गरेको वर्ष 30 मा माइत गथि त्यसपछि पहिले जान पाएको छैन। पर्दैन माइत साथै जान तलाई काम चोर घरको काम कसले गर्दिन्छ नि। एक दिन बसेर फर्किन्छु नि धेरै दिन बस्दिन नि। सानो बेलादेखि साथी सँगसँग पनि भेट्न मन लागेको छ। मैले पर्दैन भनेसी पर्दैन जसलाई चाहिँ माइतीले वास्ता गर्दैनन् उसैलाई माइत जानु पर्छ। हिजो भाइले फोन गरेको थियो जसरी भए नि तीजमा आउनु भनेर भन्दै थियो। गर्छ तेरो भाइले फोन नचिनेको हो र तेरो भाइलाई। हैन आमा यसपालि गरेको छ अफिसमा छुट्टी मिलेन त आफै मिलाएर आइज भनेर भन्दै थिए। धेरै जान्नी नभन् मैले हुँदैन भनेसी एक हुन्न दुई हुन्न तीन हुन्न। तर आमा हो धेरै मुख चलाएर नबस। छोरी पनि आउँछे दर पकाएर नि खुवाउन पर्यो त माइत मरेर कसले गर्छ नि घरको काम सबै मेरो छोरीले गर्छ। नारीहरुको महान चाड भन्छन् सबैजना माइत जान्छन् अनि दिदी पनि त माइत आउनु हुन्छ नि। के म चाहिँ माइतै जानै नहुने हो र। ए त माग्नेको छोरी अब मसँग मुखमुखी लाग्ने भइस होइन। के गर्दै थियो खोइ तेरो स्वास्नीलाई माइत जानु पर्यो रे। तेरो स्वास्नीलाई यहाँ बस्न गाह्रो भयो रे माइत जानु पर्यो रे। मसँग मुखमुखी लागिरहन्छ यसलाई दुई छाक खाना देकै छ लाउन देकै छ के चाहियो त नि। यसलाई पठाइदिनु नि त आमा यसलाई यसपालि तीजमा। त जोइ तिमीले धेरै नकरा यसको माइतीबाट लिन आएको भए पनि सोच्नु हुन्थ्यो। जाउ तिमी भित्र। ओइ जाऊ रे तलाई चाहिँ दिदी लिन जानु पर्दैन छिटो खाना खाएर दिदी लिन गई हाल। हस् छाता कहाँ गयो छ बुढी छाता ले ले। म गएँ है काँक्रोको अचार र घिउ थियो हालिस। हालि आमा यही होइन हो हो लैजा बाटो चिप्लो छ राम्रोसँग छ। ए सुन त दिदीलाई तीजभरि बस्ने गरी लिएर आइज है। एकचोटि भाइलाई फोन गर्नु पर्ला जस्तो छ नलिन पाइहाल्छ कि। हेलो बाबु के छ तेरो खबर। ठिक छ दिदी अनि तेरो के छ नि खबर। मेरो नि ठिकै छ भनौँ म अभागीलाई सधैँ यस्तै त हुने। के भयो दिदी सन्चो छैन कि क्या हो। केही भएको छैन मलाई यत्रो तीज आइसक्यो सम्झिँदा नि सम्झिनस् यसपालि लिन आउँदैनस् मलाई। कसको फोन आएको रहेछ। दिदीले तीजको लागि लिन आइज भन्दै थिए। पर्दैन जानु फुर्सद छैन भन्दिनु लिन गएको रहेछ भने फेरि नराम्रो हुन्छ नि भन्दै छु मैले। दिदी हेर्न अफिसमा धेरै काम छ म आउनु भ्याउँदिन होला के गर्ने होला। ल ल ठिकै छ नि त काम छ भने काम गर्न त। दीदी खोई त सरू पानी ल्याउ त खोई त दीदी आइन सँगै आको होइन दीदी आइन अनि किन नआकी त कहिले आउँछ रे त अनि यसपालि तीजमा आउन मिल्दैन रे किन नलेर आको त जसरी भए पनि ल्याउनु पर्दैन थियो त कस्तो लाटो रहेछ यो त धेरै कोसिस गरे दिदीको सासूले मान्नु भएन फेरि घरमा पनि धेरै काम छ रे नन्द आमाजुहरु पनि आउनु हुन्छ रे बरु तीज पछि पठाइदिन्छु भन्नु भएको छ कस्तो हालको सासू रहेछ तीजमा आको जस्तो नि अरु पछि आको हुन्छ तीजमा पनि नपठाउनी झन् छोरी आउँछे राम्रोसँग तीज मनाउला के बनाएर खाउला भन्ठाने दिदीले कस्तो खल्लो मान्नुभयो फर्किने बेलामा रुदै मलाई अर्को वर्ष पनि लिन आइजो है भनेर भन्नु मलाई पनि कस्तो रुन मन लाग्यो बल्ल बल्ल आको चाडमा पनि छोरी माइत आउन पाइन कस्तो घरमा परिछे बिचरा मेरो छोरी खाना बस्नु त राम्रै होला नि दिदीलाई न काम धेरै लगाउँछन् कि अरु त सब ठिकै छ बिचरा मेरो छोरी सारै अभागी रहेछ नि देख्नु भो आफ्नो छोरी तीजमा नआउँदा कस्तो भयो तपाईलाई अनि उता दिदीलाई कस्तो भयो होला तपाईले कहिले सरुको बारेमा सोच्नु भो उ पनि एउटी नारी हो उलाई पनि इच्छा हुन्छ तीजमा माइत जाने आफ्नै छोरीलाई पर्दा चाहिँ बिचरा रे अनि त्यही कुरा बुहारीलाई पर्दा चाहिँ ठिक्क भयो रे कस्तो नारी हो तपाई नारीले नारीकै कुरा बुझ्नु हुँदैन ठीक भनिस् छोरा तैले बुहारी मैले तिमीलाई धेरै दुःख दिए मलाई माफ गरिदेऊ आमा मसँग माफी मागेर मलाई लज्जित नबनाउनु चाहन्न तिमी भोलि नै माइत गएर धिपमर्नी गरी बसेर आऊ बुहारी पर्दैन जान फुर्सद छैन के खान लिन जानु पर्यो फेरि लिन गएको रहेछ भने नराम्रो हुन्छ नि भन्दैछु मैले के भो बुहारी के सोचिरहेकी तिमीले बुवा आमा म जान्न किन के भएर बुहारी अझै मसँग रिसाइरहेकी छौ हिजोसम्म त जान्छु जान्छु भनिरहेको थियौ त्यसो नभन्नुहोस् आमा म हजुरसँग रिसाएको छैन हजुर त मेरो आमा समान हुनुहुन्छ हजुरसँग रिसाउने कुरै हुँदैन फेरि म माइत गएँ भने तपाईँ एक्लै पर्नुहुन्छ दिदी पनि आउनुहुन्न अनि तपाईँको तीज पनि खल्लो हुन्छ तपाईलाई म यहाँ एक्लै छोडेर म उता कसरी रमाउनु सक्छु गुरु जे जस्तो हुन्छ हामी यति रमाइलो गरौँला नि आमा आजसम्म तिमीलाई मैले बुहारी बनाइराखी आजबाट तिमी मेरो बुहारी होइन तिमी छोरी हौ म आजसम्म बसेर खाना बनाएर खाने है बुहारी मैले एउटा कुरा भनिरहेको छु यो हो नि त तरिका तीज मनाउनु नमस्कार म नायिका निता ढुङ्गाना तपाईहरु हेर्दै हुनुहुन्छ जासूस युट्युब च्यानल र यो च्यानललाई सब्स्क्राइब कमेन्ट र लाइक गर्न नबिर्सिनु होला